यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। तपाईँ नेकपा एमालेका युवा नेता समेत हुनुहुन्छ। तपाईँको पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई आज बिहानै भाले नबास्दै रातारात पक्राउ गरियो अथवा बिहानै पक्राउ गरियो पूर्व गृहमन्त्री रमेश लेखक र नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई। हिजो मात्रै बालेनले 43औं प्रधानमन्त्रीको शपथ खाए र गृहमन्त्रीमा सुदन गुरुङ आए। पदभार सम्हालेको 24 घण्टा बित्दा नबित्दै उनीहरू पक्राउ परेका छन्। यो जेन्जी आन्दोलनको बारेमा जाँचबुझ आयोग बन्यो, गौरीबहादुर कार्कीको नेतृत्वमा, पूर्व न्यायाधीश समेत हुनुहुन्छ। यो प्रतिवेदन अघिल्लो सरकारले सार्वजनिक गर्नुभन्दा पनि मिडियामा छ्यापछ्याप्ती भइसके पछाडि एक ढङ्गको विषयहरू आयो, कारबाहीको सिफारिस गरेको कुराहरू आयो। ओली, लेखक, होइन, चन्द्रकुबेर खापुङ, छविलाल रिजाल लगायतलाई कसरी हेर्नु भएको छ? यसरी रातारात पक्राउ पर्नुको कारण कसरी हेर्नु भएको छ तपाईँले? अब वास्तवमा राजनीति भने कुनै फिल्म सुटिङ होइन, यो कुनै सिनेमाको पर्दामा देखिने खालको चकाचौध पनि होइन। यसका आफ्नै प्रोसिडियर हुन्छ, प्रक्रिया हुन्छ, कानुनी राज्यमा संविधानले फङ्सन गर्छ। कोही मान्छे दोषी छ भने त्यस उप कारबाही गर्ने एउटा सिस्टम हुन्छ, विधि हुन्छ। रातारात भन्ने त्यो चकाचौधवाला नायक फिल्मवाला त्यहाँ त पोजिटिभली थियो, यहाँ नेगेटिभली कुनै चमत्कार गर्ने कुरा हुँदैन। यसको लागि एउटा कानुनी धैर्यवान प्रोसेसभित्र छिर्नुपर्छ। अब यो त बालेन सरकारले गर्छ भन्ने थाहा नै थियो। बालेन शाहजीको सरकार बनेपछि उनीहरूले जनतालाई आश्वस्त पार्ने एउटा प्रमुख औजार भनेको केपी शर्मा ओलीज्यू, रमेश लेखकलाई अपराधी करार गर्दै उहाँहरूलाई करापझ्याप बनाउने लगायत प्रशासनिक निकायको मनोबल गिर्ने गरी धेरै प्रशासकहरूलाई कारबाही गर्ने, पूर्व प्रहरी प्रमुख चन्द्रकुबेर खापुङलाई पनि विधि मिलाएर कारबाही गर्ने र राज्यलाई नियन्त्रण गर्ने, यो काममा उहाँहरू जानुहुन्छ भन्ने हामीलाई लगभग पूर्व अनुमान थियो। तर तपाईँले भने जस्तो बिहान झिसमिसेमा भालेको डाक नसुनिँदै, कुखुरी कहाँ गरेर भाले नबास्दै, रातभरि तनाव दिएर सत्य सेवा सुरक्षणको मन्त्र जप्ने, होइन, एकदमै राम्रो तकमा मेडल पाएका, शैक्षिक योग्यताले भरिभराउ भएका प्रहरीका हाकिमहरू, इन्सपेक्टरदेखि सकल दर्जासम्म आइजीसम्मलाई निद हराम गराएर लौ जसरी पनि जे गरेर पनि एट एनी कस्ट, एट एनी रेट पक्राउ पुर्जी अहिले निकाल्नु, तत्काल निकाल्नु, आजै समाउनु, अहिले समाउनु भन्ने डिपीले त्यहाँ काम गरेको अवस्था छ। दानबहादुर कार्कीज्यू एक सुयोग्य प्रहरी अफिसर हुनुहुन्छ, उहाँ विधिको शासन मान्नुहुन्छ। अब हेर्नुहोस्, गृहमन्त्रीज्यू भन्दै सलाम ठोक्नुपर्ने अवस्था त उहाँलाई पनि छ, आवश्यकता बाध्यता छ। त्यस कारणले गर्दा गृह सचिव पनि निरीह हुनुपर्ने अवस्था छ। अब बालेनजीको आदेश रहस्यमय छ। होइन, हर्क साम्बाङले एउटा स्टार लेख्नुभयो कि यो सम्बन्धी, संसदीय पार्टीको अध्यक्ष प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ हर्क साम्बाङ। उहाँले लेख्नु भएको रहेछ, मेरो कुरा ढिलो गरी बुझ्छन्। मैले ओखलढुङ्गाको कार्यक्रममा नै भनेको थिएँ, अरू जसले जिते पनि प्रतिस्पर्धा राजनीति हुन्छ, प्रगतिको राजनीति श्रम संस्कृतिले मात्रै हो भनेर अब हुने भनेको यस्तै मात्रै हो, आन्दोलन आन्दोलन अनि आन्दोलन भन्नाले रवि बालिनले जित्यो भने ओहो हामीलाई हिजो पक्राउ गर्यो केपी शर्माले, त्यही भएर अब उनीहरूलाई पनि समाउनुपर्छ भन्ने खालको राजनीति हुन्छ, त्यो भने प्रतिशोधको राजनीति हो, अब आन्दोलन मात्रै हुने भयो भन्ने कुरा गर्नुभयो। अब उहाँले यथार्थ कुरो बोल्नु भएको छ। रवि बालेनवाला यो पार्टीले वास्तवमा हिजो रवि लामिछानेजीलाई सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण र सहकारीको मुद्दा लाग्दा घनघोर प्रतिशोध ठान्यो र यो प्रतिशोधको बदला लिनुपर्छ भनेर बङ्गलादेशमा जसरी कहिले बेगम खालिदाजियाले शेखसँग, कहिले शेख हसिनाले बेगम खालिदाजियासँग बदला लिए जस्तो पाकिस्तानमा कहिले बेनजिर भुट्टोले नवाज शरीफसँग, कहिले नवाज शरीफले बेनजिर भुट्टोसँग, कहिले सैनिक शासक परवेज मुशर्रफले अरूसँग, कहिले मुशर्रफसँग अरूले, जियाउल हक र जुल्फिकार अली भुट्टोको पनि कहानी त्यस्तै थियो। हो, त्यही खालको प्रतिशोधको राजनीतिक सुरुङभित्र नेपाल छिर्ने खतरा उहाँले देखाउनु भयो र उहाँले मानवता राखेर यो पनि भन्नुभयो कि हस्पिटलमा उपचार गरेर छोडिन्छ होला। त्यति मात्रै होइन, उहाँले बिहानै प्रतिशोधको राजनीति छोडौँ, विकासको राजनीति गरौँ, प्रतिशोध बदला हिंसा जन्माउँछ भनेर बिल्कुल सही कुरा गर्नुभएको छ। हामीलाई विकास चाहिएको छ, समृद्धि चाहिएको छ। यसो भनिरहँदा उहाँलाई लुहेर हर्के हवलदार, ऊ पनि केपी शर्मा ओलीज्यूको लेफ्टिनेन्ट बन्यो, यो पनि एमालेकै अर्को एउटा छोरो हो, यो हो ऊ हो,
एमालेको बी टिम हो भनेर उहाँलाई नङ्ग्याउने भुत्र्याउने खोल्याउने काम गरेको छ। त कानुनी राज्यको वकालत गर्दा उहाँ जस्तो निस्वार्थ गैर हिंसावादी उहाँले जेनजी मुभमेन्ट भड्काउनको निम्ति विद्यार्थीहरूलाई स्कुल ड्रेसमा लाइन लगाएर सडकमा उतार्नु पनि भएको होइन। सिंहदरबार जलाउने कुरा पनि उहाँले गर्नुभएको छैन। BICC संसद भवन अनि सर्वोच्च अदालत जलाउन उहाँले कुनै भूमिका खेल्नु भएको छैन। उहाँले नेपालको नागरिकता त्याग्नु भएको छैन। उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर हुनुभएको छैन। उहाँको कुनै काण्ड छैन। उहाँको कुनै रहस्यमय भूमिगत शक्ति केन्द्रसँग सालनाल जोडिएको छैन। त्यसकारण यो बदोबद चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा कोटिले हर्क साम्पाङले यो मानवीय ढङ्गले टोखाको बस्तीलाई पुनर्वास त्यहाँका पीडितहरूलाई राहत दिने कुरा सोचिरहनु भएको छ। सरकारलाई खबरदारी गर्नुभएको छ। उहाँले जायज कुरा किन उठाउनु भएको छ भने अब उहाँले संसदको पहिलो बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन जो इन्डो पेसिफिक स्टडिजसँग जोडिएको छ त्यसलाई खारेज गर्ने प्रस्ताव लाँदै हुनुहुन्छ। अहिले उहाँले भन्न खोजेको कुरा के हो भने महँगीले आकाश छोयो। पेट्रोलियम पदार्थमा झन्डै 30 रुपियाँ मूल्य वृद्धि हुँदा चौतर्फी मूल्य वृद्धि भएर जनता पागल हुन बाँकी छ। ब्याङ्किङ लोन ब्याजको स्याजको प्याजको कारण कर्पोरेट लुटको कारण नेपालको अर्थतन्त्र क्र्यास हुँदैछ। WTO वर्ल्ड ब्याङ्क वर्ल्ड ट्रेड अर्गनाइजेसन वर्ल्ड ब्याङ्क अनि त्यसपछि IMF इन्टरनेसनल मोनिटरी फन्ड अन्तर्राष्ट्रिय मुद्रा कोष ढाक्रे भएर सरकार अगाडि नबढोस्। शिक्षा र स्वास्थ्यलाई निःशुल्क गरोस्। खाने पानी छेलो खेलोस्। अनि टोयलेट बाथरुम चर्पीहरूको देशव्यापी व्यवस्था होस्। अनि शिक्षा र स्वास्थ्य निःशुल्क गर्ने मौलिक अधिकारलाई स्थापित गरियोस्। सामुदायिक स्कुल व अस्पतालको स्तर उन्नति होस्। र झेन्जी आन्दोलनको सवालमा चाहिँ आवश्यक पर्दा अझ निष्पक्ष आयोग गठन गर्नु पर्यो। किनभने नेकपा एमाले लगायतका दलहरूले स्पष्ट रूपमा के भनेको छ भने बालवाला न्यायाधीशकै नेतृत्वमा छानबिन आयोग गठन होस्। किनभने 23 को पक्षमा यो प्रतिवेदन एकदम उग्र ढङ्गले आएको छ। किनभने 23 गते जेनजी आन्दोलनकै पक्षमा गौरीबहादुर कार्कीजी खडा हुनुहुन्थ्यो। त्यसकारण त्यो पूर्वाग्रही छ। र 24 को विषयमा विषय प्रवेश हुँदा पनि अहिले राष्ट्रसभाबाट इलेक्टेड भएका धेरै सांसदहरू गिरफ्तार हुने अवस्था हुनाले यो निष्पक्ष ढङ्गको आयोग गठन होस्। र अर्को कुरो एकछिनको लागि केपी शर्मा ओलीज्यू रमेश लेखकमाथि छानबिनै हुँदैन भनेको होइन। तर 24 गतेको घटनामाथि पनि जहाँ 50औं खर्बको नोक्सान भएको छ, जहाँ त्यति धेरै मान्छे मरेका छन् प्रहरीहरू, त्यसको पनि त छानबिन हुनु पर्यो। अनि 23 गतेको हिंसाको प्रतिकार 24 गते भयो भनेर त्यत्रो घटनामा पार पाइन्छ कि भोलि पुण्य गौतम वा हर्क साम्पाङहरू नि सत्तामा आउनु पर्यो यो विषयमा छानबिन गर्न। दुधको दुध पानीको पानी छुट्याउने हो नि हो। केपी शर्मा ओलीज्यू वा रमेश लेखकज्यूलाई अथवा 23 गतेको प्रतिवेदन अदालतको फैसला होइन। 23 गतेको बारेमा जे आयोगको प्रतिवेदन गौरीबहादुर कार्की आयोगको नेपाल प्रेसले त खारेज योग्य छ, खारेज गर्नुपर्छ भन्यो। त्यसको लागि अदालतको पुर्जी लिने, सहमति लिने, कानुनी प्रक्रिया मिलाउने। त्यसमा पनि अब बुवाको दुवैजनालाई रमेश लेखकजीलाई मातृशोक परेको छ, सेतै लुगामा हुनुहुन्छ। केपी शर्मा ओलीज्यूको त अस्ति भर्खर क्रिया सकिएको छ। अनि उहाँ दुवै किडनी असफल भएर किडनी ट्रान्सप्लान्ट गरेको 75 वर्षको वृद्ध उमेरको व्यक्ति हुनुहुन्छ। अलिकति मानवीय कुरा होला। उहाँ लुकेर भागेर भूमिगत भएर लापत्ता हुने मान्छे हो। अहिले अनुसन्धानको क्रममा पक्राउ गरेको अब त्यसपछि अब छाड्न पनि त सकिन्छ नि हैन त। अब उहाँलाई हिरासतमै राखिरहने भन्ने त होइन। अब त्यो त कानुनी राज्य यदि राम्रोसँग चल्छ भने सरकारले त फेसिलिटेटरको काम गर्ने हो, बाँकी त अदालतको काम हो। अर्को सामले पनि यसरी लेख्नु भएको छ के जस्तो तपाईले भने जस्तै सिंहदरबार संसद भवन सर्वोच्च अदालत र कैयौं सरकारी भवन जलाउने भत्काउने कुकर्तेको अगुवाहरूलाई पनि गिरफ्तार गरेर भाटे लगाउनु पर्छ भन्नुभएको छ। उहाँले भाटे भने फेरि यहाँ लहेर हर्के हवलदारले के लेख्यो भनेर बदनाम गर्छन्। उहाँले भनेको कानुनी भाटा हो, उहाँले हिंसाको कुरा गरेको होइन। म तपाईलाई के भन्छु भने तपाई सिसाको घरमा बसेर अर्काको घरमा ढुङ्गा हानेर हुन्छ। तपाई र म पो बुद्धवादी छौँ, शान्तिवादी छौँ, कुनै विदेशी शक्ति केन्द्रको सीता खाएर गीता गाउँदैनौँ। हर्क साम्पाङज्यू तपाई हामीलाई केही डर भर छैन। किनभने यो संविधानले हामीलाई फ्रिडम अफ स्पिच दिएको छ। हामीले झुटो बोल्नु हुँदैन। भगवानको न्याय विचित्रको छ। आज सासूको पालो भोलि बुहारीको पालो। कसैलाई पनि दमन र
प्रतिशोध सान्नु हुँदैन। तर भोलिको अवस्थामा उहाँहरू पनि आकाशमा चन्द्र सूर्य रहेसम्म सत्ता चलाउँछु भनेर आएको होइन। एउटा आवधिक समय हुन्छ। त्यसपछि त कानुनी अनुसन्धानको घेरामा त हिजोका पनि पर्छन्, आजका पनि पर्छन्, भोलि पनि आउँछन्। त्यो भएको हुनाले यहाँनिर निष्पक्ष तरिकाले छानबिन गर्ने कुरामा जानु पर्थ्यो। अब मैले तपाईँलाई भनिहालेँ, महँगी घटाउनु पर्ने थियो, अहिले गरिबी घटाउनु पर्ने थियो। अब उहाँहरूले 12 लाखलाई रोजगारी दिन्छु भन्नुभएको छ, त्यतातिर लाग्नु पर्ने थियो। समाजलाई शान्तिपूर्ण बनाउनु पर्ने थियो। एसपिपी स्टेट पार्टनरसिप प्रोग्राममा हामी जाँदैनौँ भन्ने कमिटमेन्ट आउनु पर्थ्यो। क्याबिनेटको पहिलो बैठकले लिपु लेकलाई ट्रान्जिट पोइन्ट बनाएर व्यापार गर्ने जुन भारतको फैसला छ त्यो एकतर्फी फैसला खारेज गर्ने कुरो हुनु पर्थ्यो। हिजो प्रधानमन्त्री बालेन शाहज्यूले आफ्नो कार्यकक्षमा चुच्चे नक्सा राख्नुभयो, खै मैले त देखिनँ। देखेको भए फोटो ल्याइदिनु होला। त्यसकारण अब यो धेरै कुराहरू छ। त्यसकारण विधिसम्मत ढङ्गले जानुपर्छ। अहिले नेकपा एमाले हुन त मौसम पनि प्रतिकूल छ। यतिखेर तपाईँसँग कुरा गरिरहेको बेला ठ्याक्कै 2 बन्द लागेको छ। 3 बजेदेखि माइतीघर मण्डला लगायतका ठाउँमा प्रदर्शन गर्ने निर्णय गरेको छ। र तपाईँलाई यति कुरा भनौँ कि वास्तवमा यो गैर कानुनी हो भनेर उहाँहरूले भनिरहनु भएको छ एमाले। यो किन पनि यस्तो देखिन्छ? कानुनी र राजनीतिक रूपमा सशक्त प्रतिवाद गर्ने केपी ओलीको पक्राउ विरुद्ध भन्ने कुरा गरेको छ। भोलि पनि अब देशभर वडाहरूमा जिल्ला तहमा कार्यक्रम गर्ने, प्रदर्शन गर्ने भन्ने कुरा गरिरहेको छ। अब जस्तो केपी शर्मा ओलीज्यू र रमेश लेखकले जेनजी आन्दोलनमा गोली चलाउन आदेश दिएको के लिखित वा मौखिक प्रमाण छ तपाईँहरूसँग? त्यो छ भने ल्याउनुहोस्। किनभने प्रधानमन्त्रीले लिखित रिटर्न दिने कुरो त हुँदैन। कार्की आयोगले त सिफारिस गर्यो नि त, होइन? कारबाहीको लागि सिफारिस गर्यो। सिफारिस गर्नु र फैसला सुन्नु फरक कुरा हो। सिफारिस गर्ने भने त्यो उपर सरकारले डिसिजन लिन सक्छ। होइन, उहाँहरूमाथि अनुसन्धानै हुनु नहुने, अनुसन्धान हुनु हुँदैन भने उहाँहरूलाई चाहिँ अनुसन्धान पक्राउ नगरी पनि अनुसन्धान हुन सक्छ। एउटा कुरो पक्राउ नै गर्ने हो भने पनि त्यसको विधि हुन्छ। 24 गतेको घटनाका अपराधीहरूलाई पनि पक्राउ गर्नु पर्ला नि। हर्क साम्पाङले भने जस्तो सिंहदरबार, BICC, संसद भवन, सिंहदरबार, सर्वोच्च अदालत जलाउने 50औं खर्ब त्यो पनि त आउला त बिस्तारै। अनि प्रहरीहरूलाई हत्या गर्ने, हतियार लुट्ने, जेल ब्रेक गर्ने, ती सबको अनुसन्धान होला। ढिलो हुन्छ, भगवान के घरमा देर हुन्छ, अन्धेर हुँदैन भने जस्तो यो सरकारले गरेन भने भोलि म पनि त सरकारमा आउन सक्छु, हर्क साम्पाङ आउन सक्नुहुन्छ। हामी गर्छौँ। दुधको दुध पानीको पानी छुट्याउनु पर्छ। या उहाँहरू त कुनै पार्टीको प्रतिनिधि होइन। अब हेर्नु होला, होइन? हर्क साम्पाङले चाहिँ बरु विकासकै काम गर्ने, अरू चाहिँ प्रतिशोधकै राजनीति गर्ने रहेछ। पुण्य सर, के बालेनजी प्रधानमन्त्री हुनुहुन्छ? उहाँ हाम्रो प्रधानमन्त्री होइन, उहाँ राष्ट्रपाको मात्रै हो। अब मैले त के देखेँ भने रवि लामिछाने त मुटुमाथि ढुङ्गा राखेर हाँस्न अभिशप्त हुनुभएछ। होइन, उहाँले चाहेको मान्छेहरू त कोही मन्त्रालयमा गएनन् भनेर पनि कतिपय मिडियामा चर्चा। बालेनजीले आफ्नो एकतर्फी जस्तै गर्नुभयो नि। 5 वर्षसम्म कानुनी लफडा टुङ्गेला जस्तो छैन। रविजीको टाउकोमाथि डेमोक्रेट्सको कानुनी तरबार झुन्डिने नै देखियो लगभग, होइन? अब उहाँले मुद्दाबाट क्लियरेन्स पाउनु हो भने चाहिँ उहाँ प्रोएक्टिभ देखिने सम्भावना छ। त्यो भएको हुनाले यसै पनि 2/3 अथवा प्रचण्ड बहुमतको सरकार 5 वर्षसम्म टिकेको इतिहास छैन बिपी कोइरालादेखि अहिलेसम्म। मैले भन्न खोजेको हर्क साम्पाङले भनेको कुरा एकदम ठिक हो। उहाँले सही कुरा गर्नुभएको छ। उहाँलाई यसो भनिरहँदा एमालेको बी टिम भनेर भन्नु भएन। उहाँको आफ्नो नीति छ, सिद्धान्त छ। म त यहाँ अर्को गम्भीर कुरो पो सुन्दैछु त। चाहे त्यो सांसद होस्, चाहे जोसुकै होस्, अफवाह फैलायो भने त्यसलाई क्र्याप ज्याप बनाउने रे। ल हेर्नुहोस्, तर्साइएको छ यहाँ। धेरै वक्ताहरूले ओठमा भोटे तालचा झुन्डाउन थालिसके, रङ बदल्न थालिसके। यो सत्ताको तुजु गोगी। तर याद गरौँ, यी सब कुरा अस्थायी हुन्। यो सत्ता, यो तागत, यो गाडी घोडा। हिजो केपी शर्मा ओलीज्यूलाई यिनै प्रहरीहरूले सल्युट ठोक्थे, आज गिरफ्तार गरे। भोलि अहिलेका सत्ताधारी पनि त्यही नियतिमा पुग्लान्। राखिकन काम गर्नुपर्छ। एमाले अध्यक्ष पक्राउ पर्दा यत्रो विरोध हुने, सिङ्गो पार्टी पङ्क्तिले विरोध गर्ने, तर रमेशलेको पूर्व गृहमन्त्री पक्राउ पर्दा त काङ्ग्रेस अहिलेसम्म बोलेको छैन। बैठक बस्ने भन्ने कुराहरू मात्रै आइरहेको छ। त्यो त यस्तो नि, गगन थापाजी भित्री रूपमा बालेनजीकै सपोर्टर हो है। अब मैले सुनेको त अझ कुरा के छ भने रविजी र बालेनजीमा रिफ्ट आउँछ, विभाजन हुन सक्छ। बालेनजीसँग मिलेर जाने निष्कर्षमा पो उहाँहरू हुनुहुन्छ अरे भन्ने कुरो सुनियो। र अमरेश कुमार सिंह जो अति महत्त्वकांक्षी छन्,
उनले रक्षा वा गृह मन्त्रीको सपना देखेका थिए, तर आन्तरिक सुरक्षाको कारण वा अब भनिन्छ 84 को चुनाव 82 सारेर बालेनजीहरूलाई सत्तामा पुग्न जसले कम्फर्ट जोन खडा गरौँ त्यो शक्ति नै अमरेश कुमार सिंहलाई शङ्कास्पद ठान्छ र अमरेशले जति स्टन्ट गरे पनि उहाँलाई बालेनजीले नाम काटेर कुनै हिसाबले सत्तामा जान नदिएको वा जुन मन्त्रालय पाए पनि जाने मुडमा हुनुहुन्थ्यो भन्ने सुनेको छु मैले। अब सुदन गुरुङ नै गृह मन्त्रालयमा किन त भन्ने कुरो पनि त आयो। सुरेन्द्र केसीले पनि धेरै कुरा बोल्नु भएको छ। तपाईँलाई यति कुरो भन्छु कि नेपालमा के बालेन सरकारले एमसीसी कार्यान्वयन नगर्ने प्रतिबद्धता गर्छ? अब बिआरआई खारेज गर्ने गरी अगाडि बढ्ने आशंकाको बीचमा होइन हामी बिआरआई खारेज गर्दैनौँ, बरु बेल्ट एन्ड रोड इनिसिएटिभमा भव्य तरिकाले अगाडि बढाउँछौँ भन्छ के 30,000 किलोमिटर सडक जोड्ने बाचा पत्रलाई लागू गर्न खोज्दैछ, 15,000 मेगावाट बिजुली यसले नेसनल ग्रिडमा जोड्दैछ अनि $100 बिलियन को जीडीपी बनाउन यसले के गर्छ हो त्यतातिर जानुपर्नेमा अरू कुरा अन्त सहितमा जनता भने जस्तो बेमौसमी राग ओकल्ने काम भएको छ। यो बिल्कुल नाजायज भएको छ, यो राम्रो देखिएन सुनिएन। हजुर, अब के छ देश कसरी अगाडि बढ्ला त पुण्य सर? के होला अब अरू फाइलहरू पनि खुल्ला कि अथवा के होला? होइन, अब फाइल खोल्ने काम अख्तियारको हो, सम्पत्ति शुद्धिकरणको हो। अब भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध, हिंसा विरुद्ध त्यो चाहिँ फेरि एक पक्ष मात्रै होइन, सर्वतोमुखी चारैतर्फ सर्वाङ्गीण रूपमा एक्सन गर्नुपर्छ। त्यो बालेन सरकारले राम्रो काम गरोस्, हामी गुणको आधारमा वाक्यावाद भन्छौँ। कमजोरी गरेर हामीलाई त संविधानले स्पिच फ्रिडम पनि दिएको छ नि, राइट्स अफ फ्रिडम पनि दिएको छ नि। त्यो कन्स्टिट्युसनल प्रावधानमा टेकेर त्यो संवैधानिक हिसाबले हामी अगाडि बढेर हामीले त्यसको विरोध पनि गर्छौँ। जस्तो अहिले नेकपा एमालेको यो प्रदर्शन पनि बिल्कुल शान्तिपूर्ण हुनु पर्यो, बुद्धवादी हुनु पर्यो र हैन टायरहरु बाल्न थालियो त अहिले हैन त टायरहरु बालिरहेको अहिले हिंसा नहोस्, काहीँ तोडफोड नहोस्, काहीँ उदण्डता नहोस्। नेपालीले सिकेकै यही छ, के गर्ने हैन त्यस्तो नहोस् भन्ने हो नि त हाम्रो पनि। त्यसकारण शान्ति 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 बिचरा सुकुम्बासीहरू पानी परिरहेको छ, रोइरहेका छन्। हर्क साम्पाङजीले घोषणा गर्नुभएको छ अब सदनमा नेकपा एमाले श्रम संस्कृति लगायतका प्रतिपक्षीय दलहरूको आवाज दरखरो हुनेछ। अब राप्रपाको कमल थापाले पनि आवाज उठाइसकेका छन्। त्यस कारणले गर्दाखेरि प्रतिशोध नदेखिने गरी क्या हैन प्रतिशोध नै हो यो केपीओलाई पक्राउ गरेको प्रतिशोध त्यसो होइन थियो भने धर्यता गरेर अदालतको पुर्जी लिएर प्रतिवेदन कार्यान्वयन गर्ने एउटा बोल्ड डिसिजन गरेर परिवेर कन्फिडेन्ट लिएर 24 गतेको बारेमा पनि एउटा स्पेशल अवधारणा बनाएर 24 गतेको घटनामा उहाँहरूको कुनै इन्भल्भमेन्ट थिएन भने स्वच्छ किसिमले दुधको दुध पानीको पानी छुट्याउने गरी अगाडि बढ्नु पर्थ्यो नि त। त्यसकारण म तपाईँलाई के भन्छु भने ओठमा भोटे तालजा ठोकेर असत्यको पक्षमा वकालत गर्नु हुँदैन, असत्यको पक्षमा झुक्नु हुँदैन, सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढ्नुपर्छ। तपाईँले मैले भनिहालेँ अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन। स्टेट पार्टनरसिप प्रोग्राम यानि कि एसपीपी टेबल हुने अथवा त्यही लेभलको कुनै खतरनाक मिसन नेपालमा अगाडि बढ्यो, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा हुने अवस्था आयो मानौँ, अथवा विदेशी फौज नेपालमा आउने अवस्था आयो भने देशको अस्तित्व रहँदैन, सार्वभौमिकता खतरामा पर्छ। त्यो कुरो गर्दैनौँ भन्ने कमिटमेन्ट चाहियो र हर्क साम्पाङले अग्नि परीक्षा लिनुभएको छ। अबको संसद भारी पर्नेवाला छ, एमसीसी खारेज गर्नुपर्छ भन्ने बुलन्द आवाज उहाँले उठाउँदै हुनुहुन्छ। नेकपा एमालेको पनि त्यसमा साथ हुन्छ, हुनुपर्छ र हामी त्यो ढङ्गले जानुपर्छ। अब देशको भविष्य कस्तो देख्नु भएको छ? अब यो सरकार अब कसरी अगाडि बढ्ला? हुन त तपाईँले अघि पनि कुरा गर्नुभयो होइन? अब के महेश बस्नेत अब गृहयुद्धमा जान्छ समेत भन्न थालिसके। अब एउटा कुरो के भने हदैसम्म पराकाष्ठमा जाने हो भने हर्क साम्पाङज्यूको मुख थुन्न यिनीहरूले गिरफ्तारसम्म गर्न सक्छन् कि भन्ने खतरा छ भन्छन् मान्छे होइन। महेश बस्नेतको कुरा गरे होइन, महेश बस्नेतजीले उहाँ पार्टीको जिम्मेवार नेता हुनुहुन्छ र त्यो म पराकाष्ठको कल्पना गर्दिनँ, तर गृहयुद्धमा सरकारले लानु हुँदैन, सरकार शान्तिमा जानुपर्छ। गृहयुद्धको वातावरण तयार गर्नु हुँदैन, युद्ध बहुत महँगो हुन्छ, हिंसाले प्रतिहिंसा जन्माउँछ, द्वन्द्व जन्माउँछ, अनन्त द्वन्द्वमा लान्छ। शान्ति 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 भातृत्व प्रेम करुणामा हामी जानुपर्छ, हिंसामा जानु हुँदैन।
प्रतिशोधमा जानु हुँदैन, बदलामा जानु हुँदैन। आज सासूको पालो, भोलि बुहारीको पालो गर्नु हुँदैन। या कोही दुधले धोएका छैनन्, सिसाको घरमा बसेर अर्काको सिसाको घरमा पत्थर फ्याँक्नु हुँदैन भन्ने कुरा छँदैछ। दुधको दुध, पानीको पानी छुट्याउनुपर्छ, मिलेर काम गर्नुपर्छ। हामी नेपालीको चरित्र भनेको हिंसा फैलाउने, द्वेष फैलाउने, लिबरेसन टाइगर्स अफ तमिल इलम जस्तो लडेर सिद्धिने होइन। हाम्रो रिकन्सिलिएसनको पोलिटिक्स हो। भ्रष्टाचार निवारण गर्नुपर्छ, विकृति निवारण गर्नुपर्छ, विसङ्गति विरुद्ध निर्मम हुनुपर्छ। बाँकी कुरो सहिष्णुता, शान्तिमा जानुपर्छ। कानुनी राज्य अन्तर्गत अपराधी भ्रष्टाचारी नछुटोस् तर निर्दोष पनि नफसोस्। केपी शर्मा ओली उप छानबिनै हुनु पर्दैन भन्ने होइन। जो माथि छानबिन हुनु छ हुनै पर्छ। होइन, नेकपा एमालेका नेताहरूले त भन्ने गर्थे कुन चाहिँ माइकलालले केपी ओली जस्तो महान नेतालाई पक्राउ गर्न सक्थे भन्थे, तर यो केपी ओली सरकारलाई पक्राउ गर्ने त बालिन सरकार आयो होइन, सुदन गृहमन्त्री भएर पक्राउ गर्न सके। राजनीतिमा वक्तव्यबाजी हुन्छ, स्टेटमेन्ट दिइन्छ, त्यो आफ्नो कुरा हो। अब वास्तवमा फेरि मन्त्री पदको गरिमा म यसो हेर्छु कि कस्ता कस्ता मान्छे मन्त्री हुन लागेका थिए होइन। हामी यस्तै त हो नि, ब्रो शैलीका मान्छे आए, नपढेका छन्, नलेखेका छन्, त्यस्ता मान्छेहरू आए, को आए, के भयो। नेपाली राजनीतिमा आक्रोशको आवारा तुफान उठेको छ नेपाली राजनीतिक समुद्रमा। अब यो झिलिक्क देखेर मिलिक्क हराउने, तिल्के मिल्के झिल्के, तिल्किनी मिल्के झिल्किनी धेरै छन्। त्यसकारण अब मिडिया प्रतिपक्ष बन्ला भनेर मिडियाको पनि आवाज थुन्ने कोसिस होला। हामी यसबाट सावधान हुनुपर्छ, सचेत हुनुपर्छ। हामीले असंलग्न परराष्ट्र नीति र पञ्चशीलतालाई घुमाउनु हुँदैन। नेपालमा प्रीतिपत मोमेन्टको चलखेल भयो भने 15औं दलाइ लामा घोषणा गर्ने कुरा भयो भने नेपालमा विदेशी सेनाको सैन्य अड्डा, एयरबेस राखेर हर्क साम्बाङले भने जस्तै युद्धको एउटा पृष्ठभूमि तयार गरियो भने यो देशको अस्तित्व रहन्छ। जसरी युगोस्लाभिया जस्तो महान देश पनि सर्बिया, मन्टेनेग्रो, मेसेडोनिया, बोस्निया हर्जगोभिना, कोसोभो लगायतका टुक्रामा टुक्रियो। त्यसै गरी नेपाल फ्रेगमेन्टेसन नहोस्, नेपालको सार्वभौम सत्ता अक्षुण्ण हुनुपर्छ। अब चुच्चे नक्सा राख्नु पर्यो, काम गर्नु पर्यो। कालापानी लिम्पियाधुरामा नेपालको सैनिक पोस्ट राख्नु पर्यो, प्रशासनिक भवन राख्नु पर्यो। नेपालले शान्ति र समृद्धिमा जानु पर्यो। हामीले धेरै दुःख पायौँ, भ्रष्टाचार नियन्त्रण गर्नु पर्यो, महँगी नियन्त्रण गर्नु पर्यो, शिक्षा र स्वास्थ्य निःशुल्क बनाउनु पर्यो, अनि जनताको खाना नारा छानाको समस्या समाधान गर्नु पर्यो। सरकार दयालु हुनु पर्यो, बेनिभोलेन्ट तरिकाले अगाडि बढ्नु पर्यो र भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति, जिरो टलरेन्स अगेन्स्ट क्राइम एन्ड करप्सनको नीतिलाई कडाइका साथ लागू गर्नु पर्यो। होइन, तपाईँहरू पनि के अब पहिला रवि लामिछाने पक्राउ पर्दा हस्ताक्षर अभियान चलाएको थियो होइन, सिग्नेचर क्याम्पेन, तपाईँहरू पनि अब हस्ताक्षर अभियान चलाउनुहुन्छ? पार्टीले के डिसिजन गर्छ, के हुन्छ त्यो हेर्दै जाउँ। अहिले म यसै भन्न सक्दिनँ। अब ठिक छ, अब हामीले कानुनी हिसाबले जानुपर्छ, मूलभूत रूपमा कानुनी लडाइँ गर्नुपर्छ। अरू कुरा छँदैछ। अब सडकलाई मात्रै अन्तिम अस्त्र बनाउनु हुँदैन, कानुनी कुरामा बढी जोड गर्नुपर्छ। होइन, त कानुन व्यवसायहरूले त विधि सम्मत नै हो, यो पक्राउ यसलाई अन्यथा लिन मिल्दैन भन्न थालिसक्नु। कानुन व्यवसाय कुन कोडको हो भन्ने भयो नि त। टीकाराम भट्टराईले त यो भन्नुभएको छैन। यसमा पनि राय छ, कोही अब सरकारी नियुक्ति लिन ललायत होलान्, कोही महान्यायाधिवक्ता बन्नु पर्ला, कानुनचीहरू कालोकोटधारीको पनि आफ्नो आस्था होला, त्यो आस्थाको आधारमा बोलेका होलान्। अब यो त अदालती ट्रायलमा जान्छ। त्यसकारण अब अदालतले दुईटा मृगला फेल भएको 75 वर्ष पुगेको व्यक्तिलाई हिरासतमा राखेर अनुसन्धान गर्नु भन्दैन होला। होइन, यहाँनिर अब केपी ओली अहिले अब जस्तो मल्टिपल हेल्थ इस्युको कारण चाहिँ अहिले अब महाराजगञ्ज टिचिङ हस्पिटलमा चाहिँ 501 नम्बर बेडमा चाहिँ भर्ना भएको भन्ने कुरा आयो। तर हिजोसम्म केही नभएको मान्छे आज पक्राउ परेसाथ किन बिरामी भयो भनेर कतिपयले उडाए पनि कसरी? अब उहाँ त बिरामी हुनुहुन्छ नि त, तपाईँको साधारण मान्छे त भर्ना हुन्छन्, रविजी त हुनुभयो होइन, उहाँको त दुवै मृगवा होइन, रवि लामिछाने त हस्पिटल बस्नु भएन नि त होइन। उहाँको स्वास्थ्यमा हेल्थ प्रब्लम छ नि त, उमेर 75 वर्ष भयो, अनिन्द्राको शिकार हुनुहुन्छ, रातभरि सुत्नु भएन होला होइन। केपी शर्मा ओलीज्यूलाई दुधले धोएको मदन भण्डारी जस्तो वा मनमोहन जस्तो भनेको छैन। तर एउटा कुरा पक्का के हो भने केपी शर्मा ओलीज्यूले केही गम्भीर राष्ट्रवादी अपराध गरिदिनु हो। कालापानीले पुगेको हिम्पियाद्वारा समेटिएको महान नक्सा प्रकाशित गरिदिनु भयो, त्यो चुच्चे नक्सा। त्यसपछि उहाँले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क नेपाललाई हिस्सा बनाउनु भयो। BRI बेल्ट एन्ड रोड इनिसिएटिभ कार्यान्वयन गर्न साङ्घाई कोअपरेसन अर्गनाइजेसनको ग्लोबल समिटमा गएर प्रतिबद्धता जारी गर्नुभयो। चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ र रुसी राष्ट्रपति भ्लादिमिर पुटिन जुगलबन्दी गर्नुभयो। उहाँले महराको कान फुकेर SPPलाई टेबल हुन रोक्नु भएको थियो। अनि त्यति मात्रै होइन,
एमसिसी पास हुने बेलामा एमालेलाई बहिष्कार गरेर लगाइदिनु हो। हजुर पास भइसकेको एमसिसीलाई कार्यान्वयनमा लानु भएन। बिआरआई मार्फत कुनै सैन्य रणनीतिक मिसन नजोडिएको त्यो प्रोजेक्ट अरबौं खरबौंको प्रोजेक्टलाई अगाडि बढाउनु भयो। र एसपिपी 2078 साल 79 साल असार 6 गते एसपिपीलाई शेरबहादुरलाई सल्लाह गरेर एसपिपी टेबल हुन नदिने अवस्था बनाउनु भयो। त्यही भएर ओपन सोसाइटीको नाममा फन्डिङ गर्ने जर्ज सोरोस फाउन्डेसनले अमेरिकामा जुन पार्टी जन्माएको थियो त्यसको नाम थियो अमेरिकन फ्रिडम पार्टी। त्यसको फ्रेन्चाइज नेपाल शाखा जस्तै गरी 2079 साल असार 7 गते राष्ट्रिय स्वतन्त्र पार्टी जन्मियो। उहाँको पनि स्वतन्त्र पार्टी घन्टिनी चिन्ह भएको, यहाँ पनि घन्टिनी चिन्ह भएको पार्टी एसपिपी फेल भएको भोलिपल्टै जन्मियो। अनि उहाँले एमसिसी कार्यान्वयन गर्नु भएन। यी अपराध गरेको हुनाले, विकासका कतिपय ब्रेक थ्रु गरेको हुनाले उहाँले यो सजाय पाउनु पर्यो। नेपालमा भीममल्लको विधवा श्रीमती सतीले सरापेको छ, या भलो गर्नेको कहिल्यै भलो नहोस् भनेर कृष्णप्रसाद भट्टराई रुँदै सत्ता छोड्नु पर्यो। भीमसेन थापाले सेरिएर मर्नु पर्यो। यस्तो देश हो। त्यसकारण फेरि मैले उहाँलाई एकदम बिरुदावली गाएर महान प्रधानमन्त्री, कुनै दागै छैन, दोषै छैन, अत्यन्तै माओ त्से-तुङ स्तरको व्यक्तित्व, अथवा एकदमै इतिहासकै सबभन्दा विलक्षण मनमोहन अधिकारी भन्दा पनि भेटरान भनेर भनेको छैन। कमी कमजोरी उहाँको होला, तर उहाँले कमजोरी नै गर्नुभएको थियो भने पनि कानुनी विधि त पुर्याउनु पर्यो नि। अनि भोलि मै प्रधानमन्त्री होला, तपाईँ केही हुनु होला, प्रधानमन्त्रीले आदेश दिएको रिटर्न आदेश, जेनजी आन्दोलनलाई गोली ठोक भनेर आदेश दिए त अवस्था होइन होला। त्यसको पनि भोलि मानौँ न त्यस्तो दुर्भाग्य नहोस् र बालनजीको सत्तामा त्यस्ता अप्रिय घटना घटे भने बालनजी नै त्यसको सबभन्दा ठुलो अपराधी हो भनेर त हामी भन्दैनौँ नि त, होइन? प्रधानमन्त्रीलाई नै औँलाउँदैनौँ। त्यसकारण आज सासूको पालो, भोलि बुहारीको पालो भने जस्तो अवस्था नआओस्। दुधको दुध, पानीको पानी छुट्याउने अवस्था आओस्। होइन, नेकपा एमाले भित्र नै कतिपय अब केपी ओली प्रति असन्तुष्ट नेताहरू त पक्राउ परेको विषयमा मौन छन्, समर्थन गरेका छन् कतिपयले। कसरी हेर्नुभयो? यसले गर्दा अब केपी ओली नेकपा एमालेको राजनीतिक नेतृत्वबाट विदाई हुने र अब नयाँ, अब जस्तो मदन के अरे पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीहरू आउने सम्भावना पनि छ भनेर चर्चा गर्न थाले। त्यो त पार्टीको आन्तरिक लोकतान्त्रिक प्रक्रियाको कुरा हो, पार्टीको आफ्नो आन्तरिक कुरा हो। अब तर यसरी खुसी मनाएर दीपावली गरेर मिठाई कसैले बाँडेका छैनन्। केपी शर्मा ओलीज्यूसँग असहमत भएका नेताहरूले पनि त लोकतान्त्रिक विधि र पद्धति सम्मत हुनु पर्यो भनिरहनु भएको छ। बङ्गलादेश जस्तो प्रतिशोधमा जानु भएन भन्नुभएको छ। हो, अब एउटा कुरा चाहिँ के भने छानबिन गर्दै जाउँ, ठिक छ, हामीले छानबिन नगर्नुहोस् भनेका छैनौँ। अदालतको निर्णयलाई हामी सर्वोपरि ठान्छौँ, त्यतातिर जाउँ। हामी अदालत कतैतिर ढल्किँदैन, कोल्टिँदैन, न्यायको मन्दिर हो, न्यायाधीश भनेको न्यायमूर्ति हुन् भन्ने विश्वास गर्छौँ। प्रेजुडियस हुँदैन र मल्टिपल अर्ग्यान फेलियरमा जान सक्ने खतरा भएको एउटा बिरामी व्यक्तिप्रति मानवीय संवेदना राखियोस् भन्नु के अपराधपूर्ण कुरा होइन नि त। त्यस कारणले गर्दाखेरि आज एउटालाई आपद पर्छ, भोलि त्यही आपद पार्ने आपद पर्छ। त्यस कारणले सासू बुहारीको पालो भने जस्तो जो हिंसात्मक छैन, जो शान्तिप्रिय छ, जो करुणाशील छ, जो भातृत्वमा विश्वास गर्छ, त्यसलाई यस्ता आपद विपद आउँदैन। तर मैले फेरि पनि भने आफू सिसाको घरमा बस्ने, अर्काको सिसाको घर झ्यालमा ढुङ्गा हान्ने काम चाहिँ बन्द गर्नुपर्छ। हिजो जस्तो अब मुलुककै अहिलेसम्मको नेपालको राजनीतिक इतिहासमा सबैभन्दा कान्छो 35-36 वर्षको उमेरमा बालेन शाह काठमाडौँ महानगरको मेयर हुँदै अहिले प्रधानमन्त्री बन्नुभयो। धेरै रेकर्डहरू बनाउनु भएको छ। अब नेकपाका नेताहरू, शीर्ष नेताहरू गए, प्रचण्ड गए, अरू काङ्ग्रेसका पनि केही नेताहरू गएको जस्तो देखिन्थ्यो। तर एमालेका अध्यक्ष चाहिँ किन जानु भएन? बधाई शुभकामना दिए। अब त्यो उहाँको कामको चटारो थियो होला, उहाँको कुरा हो, उहाँलाई जान मन नलागेको हुनसक्छ, उहाँलाई जाने इच्छा थिएन होला, अथवा कामको चटारो थियो होला, स्वास्थ्यले साथ दिएन होला, अथवा के थियो कारण। अब त्यो उहाँले जान्ने कुरा हो, त्यो टेक्निकल कुरा हो, त्यहाँ जानै पर्छ भन्ने कुनै संवैधानिक बाध्यता छैन, होइन? जानै पर्छ, घिसारिनै पर्छ, पुग्नै पर्छ भन्ने त भएन नि त। होइन, तपाईँले चाहिँ कसरी हेर्नुभयो? बालेन शाह नेपालको इतिहासमै सबैभन्दा कान्छो उमेरमा प्रधानमन्त्री बन्ने? अब हेर्नुहोस्, नेपालको इतिहासको सबभन्दा महान प्रधानमन्त्री मनमोहन अधिकारी र कृष्णप्रसाद भट्टराई क्रमशः 74 र 65 वर्षमा प्रधानमन्त्री हुनुभयो।
नेपालको इतिहासको सबभन्दा कान्छो प्रधानमन्त्री उहाँ होइन। तुलसी गिरी र सूर्यबहादुर थापा, अझ भीमसेन थापा, अझ जङ्गबहादुर हुन्। अब तपाईँलाई म भन्छु तुलसी गिरीको इतिहास कस्तो थियो, सूर्यबहादुरको कस्तो थियो। उनीहरू पनि कोही 34 कोही 35 वर्षमा प्रधानमन्त्री भए भन्ने बित्तिकै उमेरले हुँदैन। उमेर भन्दा पनि कोही युवा हुन्छ, ऊ युवा होस् या वृद्ध होस्, सवाल ऊ देशभक्त हुनु पर्यो, इमान्दार हुनु पर्यो, कर्तव्यनिष्ठ हुनु पर्यो। उहाँले राम्रो काम गरिदिए, उहाँले असल काम गरे, एसपिपी टेबल गर्नु भएन होइन, 15औं दलाइ लामा नेपालबाट घोषणा गर्न दिनु भएन। हाम्रो अनुमानको विपरीत उहाँले नेपालमा तपाईँको बिआरआई कार्यान्वयनमा लैजानुभयो। सैन्य रणनीतिक मिसन अन्तर्गत होइन नि त बिआरआईको अरबौं खरबौंको प्रोजेक्ट, त्यो त समृद्धि र विकासको कनेक्टिभिटी हो। मित्र राष्ट्र चीनसँग असल सम्बन्ध बनाउनु भयो, भारतसँग बनाउनु भयो, अमेरिकासँग पनि सन्तुलित कूटनीतिक सम्बन्ध राख्नुभयो। फ्री तिब्बत मुभमेन्टमा छलखेल गर्न दिनु भएन, वान चाइना पोलिसीलाई लागू गर्नुभयो। तपाईँलाई एउटा इतिहास सम्झौँ, वान चाइना पोलिसी किन भनिएको भने ताइवान भन्ने देशलाई नै रिपब्लिक अफ चाइना मान्थ्यो 1970-72 को दशकसम्म। हेनरी किसिन्जरले पिङपङ डिप्लोमेसी अन्तर्गत रिचर्ड निक्सनको आदेशमा चीन आउनुभयो। त्यसमा पाकिस्तानको सैन्य जनरल जियाउल हकको पनि भूमिका छ र उनीहरूले मेनल्यान्ड चीन भनेर पिपुल्स रिपब्लिक अफ चाइना, पिपुल्स रिपब्लिक अफ चाइना अर्थात् बेजिङ राजधानी भएको, साङ्घाई सहर भएको मेनल्यान्ड चाइनालाई नै मान्यता दिए। भिटो पावर लिग अफ नेसन्सको सदस्य हुँदै संयुक्त राष्ट्रसङ्घको स्थायी 5 सदस्य राष्ट्र पहिला ताइवान मान्थ्यो, त्यसको राजधानी ताइपे थियो। च्याङ्काई सेक भागेर त्यही ताइवानको फर्मोसा टापु कब्जा गरेर बसेको थियो। हो, कतिपय देश अहिले पनि नेपालमा 2टा चाइना छ, एउटा ताइवान वा तिब्बत, अनेक चाइना छ, अर्को चाहिँ मेनल्यान्ड चाइना हो भन्ने घातक विश्वास राख्छन्। खास गरी फ्री तिब्बतमा विश्वास राख्नेहरू। तिब्बत एउटा छुट्टै देश हो, चाइनाले कब्जा गर्यो भन्छन्। नेपालमा तिनै तिब्बतीहरूको एउटा क्याम्प, शरणार्थी क्याम्प नेपालमा सक्रिय हुन सक्छ। हजारौं तिब्बतीले नागरिकता पाउला भनेर हामी डराइरहेका छौँ। त्यस्तो नहुने कुराको ग्यारेन्टी दिउँ। कालापानी लिपुलेख लिम्पियाधुरालाई औपचारिक रूपमा त्यहाँ सैनिक पोस्ट राखेर, प्रहरी पोस्ट राखेर हाम्रो भूमि बनाऊँ। लिपुलेखमा ट्रान्जिट पोइन्ट बस्ने अवस्था नदिउँ। भारतले एकतर्फी गरेको व्यापार सम्झौता खारेज गरौँ। पर क्यापिटा इन्कम बढाउँ। एउटा सामान्य कर्मचारीको पनि राखौँ, तलब हुने अवस्था बनाउँ, रोजगारी सृजना गर। त्यति गर्दा त बालेन सरकार र हामी वाह भनिहाल्छौँ नि। त्यो होला त, आशा गरौँ न। म विश्वस्त छैन मर्निङ सोज डे होइन। एउटा युवा प्रधानमन्त्री बन्दै गर्दाखेरि तपाईँ पनि युवा हुनुहुन्छ, यो विषयलाई चाहिँ कसरी लिने होइन? यही विषय मैले भनिदिइसकेँ त। त्यो त कुरा गरेर हाम्रो अनुमान फेल खुवाइदिए भइगयो नि। तर आशंका गम्भीर छ होइन? तपाईँले भने जस्तै अब कार्की आयोगको प्रतिवेदन चाहिँ फिर्ता गर्न माग गरेका छ नेकपा एमाले र बालवाला न्यायाधीशको अध्यक्षमा चाहिँ छानबिन समिति गठन गर्न, अर्कै समिति गठन गर्न माग गरेछ। कार्की आयोग त खारेज योग्य छ भनेर नेपाल प्रेसको पत्रकारले भन्नुभयो त, सबैले भनिरहेछन् प्राय। किनभने 24 गतेको घटना पनि त एउटा भयानक विस्फोटक घटना, कैयौँ प्रहरी मारिए, हजारौं हतियार लुटिए, खरबौं रुपियाँ 50औं खरबको नोक्सानी हो। नेपाल तबाह हो, प्रहरीहरू मारिए, नक्कु कारागार लगायत देशका जेल तोडिएर करिब 14,000 बन्दीहरू भागेका छन्। अपराध भएको छ। 23 गतेको घटनाकै आक्रोश हो भनेर थामथुम पार्न पाइन्छ। अनि गौरीबहादुर कार्कीजी पनि द्वन्द्वको एउटा पक्ष जस्तै भएर खडा हुनुभएको थियो। जेएनजी आन्दोलनकै समर्थक हुनुहुन्थ्यो क्यारे। त्यसकारण नेकपा एमाले भनेको कुरो ठिकै हो, निष्पक्ष आयोग बालवाला न्यायाधीशकै नेतृत्वमा गठन होस्। त्यसले 23 र 24 को घटनामा यो ऊ अहिले राजसभाबाट चुनिएका फलाना सांसद काङ्ग्रेसका एमालेको केही भन्नु पर्दैन। जो छन्, मन्त्री छ भने पनि, सांसद छ भने पनि त्यसमाथि अनुसन्धान गरेर दुधको दुध पानीको पानी छुट्याओस्। आफ्नो र अरूको नबनोस्, दोषी नउम्कियोस्, निर्दोष नफसोस्। होइन, गृहमन्त्री सुदन गुरुङले त भन्नुभएको छ यो प्रतिशोध होइन, न्यायको सुरुवात हो भन्नुभएको छ। प्रमिस इज अ प्रमिस भन्नुभएको छ। प्रतिज्ञा भनेको न्यायको सुरुवात हो भने छानबिन सबै माथि हुन्छ। आज नभए पनि भोलि अवश्य हुन्छ। वेट गरौँ। हस्, धन्यवाद। भगवानको घरमा देर छ, अन्धेर छैन। हर्क साम्पाङले जस्तो मानवीयता राखौँ। केपी शर्मा ओलीज्यूको राष्ट्रभक्तिको झन्डालाई पनि झुक्न नदिउँ। थ्याङ्क यू।